designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। हाम्रो करेन्ट स्ट्याटस हेर्ने हो भने 50 वटा ब्रोकर कम्पनी छौँ र सबै संस्थागत ब्रोकरहरू छौँ अहिले। टोटल पेड अफ क्यापिटल समग्र ब्रोकरको 3 अर्ब 13 करोड छ। त्यसले गर्दा औसतमा झन्डै 6 अर्ब 26 करोड एउटा ब्रोकरको औसतमा पेड अफ क्यापिटल देखिन्छ भने टोटल नेटवर्क 77-78 को अन्तिममा 5 अर्ब 58 करोड। टोटल एक्टिभ क्लाइन्ट आजको दिनमा हेर्ने हो भने 13,83,000 एक्टिभ भनेको जसले चाहिँ अनलाइन आइकन एकचोटि कारोबार गरेका छन् 13,83,000 पुगेका छ। एउटा ब्रोकरले सर्भिस गर्ने क्लाइन्ट एभरेजमा 26,700, एउटा ब्रोकरले सर्भिस गर्ने अनलाइन क्लाइन्ट अहिले हेर्ने हो भने 17,600 र ब्रोकिङ इन्डस्ट्रीले डाइरेक्ट इम्प्लोइमेन्ट जेनेरेसन गरेको छ 1300 प्लसको। त्यसै गरेर हरेक ब्रोकर कम्पनीहरूको चाहिँ इम्प्रुभिङ इन्फ्रास्ट्रक्चरहरू चाहिँ इम्प्रुभ हुँदै आइरहेको छ। हामीले विगतको र अहिलेको ब्रोकर कम्पनीहरू हेऱ्यौँ भने इन्फ्रास्ट्रक्चरमा हामीले धेरै ठुलो चेन्जेसहरू इम्प्रुभमेन्ट भइरहेको पाउँछौँ। धेरै ब्रोकर साथीहरू चाहिँ आफ्नो प्रेमिसेस ओन गरेरै भए पनि कसरी हुन्छ सेवा सुविधालाई विस्तार गर्नको लागि त्यसरी आफ्नो इन्फ्रास्ट्रक्चर इम्प्रुभ गरिराख्नु भएको छ भने हामीले अहिले करेन्टली युज गर्ने टेक्नोलोजीमा चाहिँ हामी कारोबारको लागि पूर्ण नेप्सेकै टेक्नोलोजीमा निर्भर छौँ। नेप्सेले प्रोभाइड गर्ने नोट्स प्रविधि मार्फत हामी कारोबार गर्छौँ भने थर्ड पार्टीले प्रोभाइड गरेको ब्याक अफिस सिस्टम हामी प्रयोग गरिरहेको छौँ जुन चाहिँ केही केसमा इन हाउस पनि होस्टेड भएको छ भने केही केसेसहरूमा चाहिँ डाटा सेन्टरबाट होस्टेड भएको छ। त्यसै गरेर सिडिएसको डिपी र सिएनए सिस्टम हामी युज गर्छौँ भने कम्युनिकेसनको लागि अरू सिस्टमहरू हामीले अहिले करेन्टली युज गरिरहेको अवस्था छ। अब पेड अफ क्यापिटललाई थोरै अलिकति यसलाई एक्सटेन्सिभ रूपमा हेर्दाखेरि 2 करोड मात्रै चुक्ता पुँजी हाम्रो नियामकीय व्यवस्था नै मिनिमम 2 करोड हुनुपर्छ भन्ने हो। 2 करोड मात्रै हुने ब्रोकर 9 जना, 2 करोडभन्दा माथि हुने 41 वटा ब्रोकर, 5 करोड अब त्योभन्दा माथि हुने 34 वटा ब्रोकर, 10 करोडभन्दा माथि 11 ब्रोकर र 15 करोडभन्दा माथि 3 वटा ब्रोकरको पुँजी छ। त्यसभित्र चाहिँ एउटा ब्रोकरको चाहिँ 20 करोड चुक्ता पुँजी पनि पुगिसकेको अवस्था छ भने नेटवर्कको पार्टमा हेर्ने हो भने 5 करोडभन्दा कम भएको 3 वटा मात्रै ब्रोकर छन्। 5 करोड र सोभन्दा माथि 47 वटा ब्रोकरको हुने भयो, 10 करोडभन्दा माथि 23, 20 करोड र सोभन्दा माथि 3 र 30 करोडभन्दा माथि एउटा ब्रोकरको नेटवर्क भएको अवस्था छ आजको दिनमा। जोग्राफिकल प्रेजेन्स हेर्ने हो भने हेड अफिसेस 50 वटा भइहाल्यो। एउटै प्रोभिन्समा छ त्यो चाहिँ हामी यो बागमती प्रदेशमै छौँ सबै ब्रोकर कम्पनीको हेड अफिसहरू। त्यसमा 2टा जिल्लामा काठमाडौँमा 49 वटा र ललितपुरमा एउटा र नम्बर अफ सिटिज पनि काठमाडौँ र ललितपुर 2टा मान्ने हो भने सम्पूर्ण ब्रोकरको हेड अफिस चाहिँ 2टा जिल्लामा मात्रै केन्द्रित भएको छ। त्यसरी एक्जिस्टिङ ब्रान्चेसहरू 56 वटा ब्रान्चेस अहिले सञ्चालनमा छन् 7 वटा प्रदेशमा, 22 वटा जिल्ला र 28 वटा मुख्य सहरमा ब्रोकरको ब्रान्च अफिसहरू छन्। त्यसै गरी केही नयाँ ब्रान्चहरूको लागि पनि स्वीकृतिको प्रक्रियामा छ 15 वटा ब्रान्चेसहरू। त्यो भयो भने हामी ती चाहिँ 4 वटा प्रोभिन्समा अलरेडी 7 वटा पुगिसकेकोले गर्दा थप हुने कुरा भएन। अब यो 15 वटाले स्वीकृति पाइसकेपछि 22मा अरू 7 वटा जिल्ला गर्दा हामी 29 वटा जिल्लामा पुग्ने भयौँ भने अरू थप 10 सहर गरेर टोटल हामी 40 वटा सहरमा चाहिँ ब्रोकर बिजनेसको फिजिकल प्रेजेन्स चाहिँ रहने देखिन्छ। अब यो हुँदाखेरि हामी पूर्वमा 5 थरको फिदिमदेखि लिएर पश्चिममा कैलालीसम्म चाहिँ ब्रोकरको फिजिकल प्रेजेन्स चाहिँ भएको पाउँछौँ हामी र हामीले प्रोभाइड गर्ने सर्भिसमा चाहिँ 50 वटा ब्रोकरले मेजर सर्भिस भनेको सेक्युरिटिज बाई एन्ड सेल मात्रै छ। एक किसिमको डिस्काउन्ट ब्रोकिङ जस्तो स्थिति छ अहिले। 33 वटा ब्रोकरले चाहिँ डिपोजिटेड पार्टिसिपेट पनि चलाएको छन् भने 10 वटा ब्रोकरले संयुक्त रूपमा एउटा डिपी सञ्चालन गरिरहेको अवस्था छ भने मार्जिन ट्रेडिङ अर्को एउटा एभिन्युज त खुल्ला भएको छ तर यसमा हामीले 3 वर्ष भयो लाइसेन्स रिन्यू गरेको, अहिलेसम्म 1 रुपियाँको पनि लोन प्रवाह गरेर यसलाई अगाडि बढाउन सकिएको अवस्था छैन र केही साथीभाइहरूले सम्भावना नदेखेर रिन्यू पनि गर्नुभएको छैन लाइसेन्स 7 वटा ब्रोकर साथीहरूले। अब त्यही अनुसार हाम्रो सोर्सेस अफ रेभेन्यू हेर्ने भने अलमोस्ट एउटै सिङ्गल सोर्स छ, त्यो भनेको चाहिँ ब्रोकरेज कमिसन। त्यसपछि डिपोजिट पार्टिसिपेन्टबाट आउँछ केही एमाउन्ट, त्यो चाहिँ टोटल रेभेन्यूको 5% भन्दा पनि कम रहेको अवस्था छ भने इन्ट्रेस्ट फ्रम ब्याङ्क केही डिपोजिटमा भएको ब्याङ्कबाट आउने इन्ट्रेस्ट र अरू केही चार्जेसहरू त्यो एकदमै इन्सिग्निफिकेन्ट र नोमिनल एमाउन्ट्स। अब ब्रोकरेजको कुरा गर्ने हो भने हामीले हेर्ने हो भने म्याक्सिमम 0.3176% ब्रोकरेजको मात्रै कुरा गरेँ मैले यहाँ नेप्सेको पार्ट 7को पार्ट एक्सक्लुड गरेर भने मिनिमम हामीले 0.2144% छौँ र अघिल्लो आर्थिक वर्षको डेटा हेर्ने हो भने एभरेजमा नेपालको ब्रोकरेज कमिसन भनेको 0.29% एभरेजमा त्यति भएको देखिन्छ जुन 78-79 को कारोबार र कमिसनको आधारमा हेर्ने हो भने। डिपी फी एन्ड चार्जेसमा पनि हेर्ने हो भने हाम्रो म्याक्सिमम चार्ज भनेको 100 रुपियाँ र मिनिमम भनेको 25 रुपियाँ छ र त्यसमा ब्रोकरले रिसिभ गर्ने भनेको मिनिमम 18 रुपियाँ 75 पैसादेखि लिएर म्याक्सिमम 85 रुपियाँसम्मको छ र केही कामहरू हामीले फ्रीमा पनि गरेका छौँ जुन डिमेटेरियलाइजेसनको कुराहरू छ किनभने अधिकांश कारोबार ब्रोकरबाट हुने हुँदाखेरि धेरै सर्टिफिकेटहरू ब्रोकर थ्रुबाट डिमेट भएको छन् र त्यसमा चाहिँ हामीले फ्रीमै काम गरेका छौँ। इन्टरनेसनली हेर्ने हो भने त्यसमा एकदमै हेभी कस्टहरू पनि छ, केही इक्जाम्पल हामी अहिले हेरौँला पनि।
त्यसै गरी अरू स्टेटमेन्ट डिआइएस एकाउन्ट अपडेटका कुराहरू पनि हामीले सबै आजको दिनसम्म केही पनि रेभेन्यू नलिकने काम गरिरहेको अवस्था छ। अब ब्रोकेजकै रेट गर्ने भने एकदमै छलफल यो जहिले पनि चर्चामा आइराख्ने भावहरू मैले यहाँ थोरै कम्पेरिजन गर्नको लागि पनि एउटा केही डेटाहरू राखेको छु। हाम्रो सार्क रिजनको जहिले पनि सार्कमै महँगो भन्ने कुरा छ। हाम्रो त 0.29 रहेछ, मैले अघि प्रेजेन्ट गरिहालेँ। अब पाकिस्तानमा हेर्ने हो भने इन्डियामा हेर्ने हो भने म्याक्सिमम 2.5% त्यो ब्रोकरेज मात्रै भयो, एक्सक्लुडिङ अरू फिज एन्ड चार्जेसहरू। पाकिस्तानमा हेर्ने हो भने 0.25 to 2.5, पाकिस्तानमा सुरुमा मिनिमम फ्लोर नराखिकन म्याक्सिमम 2.5 मात्रै राखिएको थियो। तर त्यो गर्दाखेरि त्यहाँ धेरै विकृतिहरू देखिसकेपछि फेरि अर्को वर्षमा गएर उसले फ्लोर पनि मिनिमम 0.25 राखेको छ र उसले 0.25 राखेको भन्दा थोरै माथि मात्रै हाम्रो एभरेज कमिसनको रेट छ। त्यसै गरी श्रीलङ्कामा हेर्ने हो भने 10 करोड श्रीलङ्कन करेन्सीसम्मको ट्रान्जेक्सनमा 0.64% छ भने त्योभन्दा माथिकोमा नेगोसिएबल तर पनि 0.2% को मिनिमम फ्लोर राखेर नेगोसिएबल गरिरहेको छ। भने श्रीलङ्कामा इन्भेस्टरले तिर्ने टोटल कस्ट भनेको 0.61% देखि लिएर 1.12% सम्म, अरू एक्सचेन्ज रेगुलेटर सबै फीहरू जोड्दाखेरि 1.12% सम्मको कमिसन चाहिँ श्रीलङ्कामा प्रिभेल भएको छ। भने बङ्गलादेशमा म्याक्सिमम 1% को सिलिङ राखेर फ्री छोडिएको छ। तर त्यहाँको पनि एभरेज कमिसन रेट हामीले हेर्ने भने 0.4%, ब्रोकेजको मात्रै पार्ट हेर्ने भने त्यो अवस्था छ। भुटानमा 0.6 देखि लिएर 1% सम्म, 50,000 सम्मको कारोबारमा 0.6, त्योभन्दा माथि 1%। भने मालदिभ्समा हेर्ने भने 0.5 देखि 1.5 सम्म ब्रोकेज पार्ट भयो। इन्भेस्टरको कस्ट चाहिँ 1% देखि लिएर 2% सम्मको बिचमा छ। अब केही इक्जाम्पल हामी जहिले पनि सार्क, त्यसमा पनि विशेष गरी हामी जहिले पनि इन्डियासँग कम्पेयर गर्छौँ। इन्डियासँग केही इक्जाम्पल मैले यहाँ राखेको छु। जस्तो आइसिआइसिआई ब्याङ्कले डिम्याट सर्भिसमा लिने चार्जेसहरू हामीले हेर्ने हो भने एनुअल एएमसी नै 700 रुपियाँ छ त्यहाँनिर। त्यसै गरेर त्यहाँनिर जुन सेयर बेचिसकेपछि इन्भेस्टरको खाताबाट ब्रोकरको खातामा सेयर ट्रान्सफर हुँदाखेरि जुन हाम्रो 25 रुपियाँ छ ट्रान्जेक्सन फी, त्यहाँनिर 0.04% र मिनिमम 30 पैसादेखि 30 रुपियाँदेखि लिएर म्याक्सिमम 25,000 रुपियाँसम्म छ। त्यो ट्रान्जेक्सनको बेसमा छ। हामीले चाहिँ 100 रुपियाँ ट्रान्जेक्सनलाई पनि 25 गरेका छौँ, 1 करोड ट्रान्जेक्सनलाई पनि 25 रुपियाँ गरेका छौँ भने त्यहाँ चाहिँ भोल्युम बेस्ड रुलहरू छ। 0.04% छ। भने डिम्याटको लागि पनि त्यहाँनिर चार्जहरू लिने गरिन्छ 50 रुपियाँ पर डिमेटेरियलाइजेसन, र सर्टिफिकेट जति थपिँदै गयो त्यति त्यसको रेट पनि बढ्दै जानेछ। एसबिआई ब्याङ्कले सञ्चालन गरेको ब्रोकरको स्थिति हेर्ने हो भने खाता खोल्दाखेरि 850 रुपियाँ लाग्छ त्यहाँनिर, र उनीहरूको एभरेज ब्रोकरेज रेट चाहिँ 0.5%, ब्रोकरेज मात्रै, अरू कस्ट र चार्जेसहरू बाहेक। त्यसै गरी एएमसी चार्ज 750 रुपियाँ वार्षिक डिम्याट एकाउन्टको तिर्नुपर्ने, र त्यहाँनिर पनि सेयर बेचिसकेपछि लाग्ने ट्रान्जेक्सन फीहरू चाहिँ 0.01%, त्यहाँ पनि भोल्युम बेसमै छ। हाम्रो जस्तो फ्ल्याट बेसमा चाहिँ उनीहरूले युज गरेको छैन। एचडिएफसी सेक्युरिटिजको हेर्ने हो भने 0.5% छ ब्रोकरेज कमिसन, मिनिमम 25 रुपियाँ राखेर। त्यसै गरी कोटक सेक्युरिटिजको हेर्ने हो भने त्यहाँनिर पनि अब अहिलेको चाहिँ फिक्स भयो, र हामीले सुन्दाखेरि के भन्छौँ भने फ्लोरबाट अथवा जहाँबाट नि आवाज उठ्ने चाहिँ फ्रीमा पनि 0 कमिसन भन्छौँ। 0 कमिसनमा दिनेले कहाँबाट कमाउँछ त भन्दा एउटा इक्जाम्पल हामीले कोटक सेक्युरिटिजको हेरौँ। उसले डेलिभरी ट्रेडमा पनि फ्रीमा काम गर्छ, कमिसन लिँदैन, तर उसको रेभेन्यू कहाँबाट आउँछ त भन्दा मल्टिपल सोर्सेसहरू छ। त्यहाँनिर हामीले हेर्ने हो भने उसले सेयर बेच्दाखेरि डिम्याटबाट लिन्छ 0.04% अथवा मिनिमम 20 रुपियाँ हुने गरी। चेक बाउन्स भयो भने 350 रुपियाँ लिन्छ, ब्याङ्कको चार्ज छुट्टै भयो। इन्ट्रेस्ट रेट उसले डेबिट ब्यालेन्स केही रह्यो, क्लाइन्टले पैसा तिरेन भने त्यसमा 18% को ब्याज चार्ज गर्छ। डिम्याट हेर्ने हो भने एउटा सर्टिफिकेटकै 150 रुपियाँ लिन्छ। त्यसै गरी डिआइएस उसले प्रिन्ट गरेर दिनु पऱ्यो भने 100 रुपियाँ लिन्छ। हामी फ्रीमा गरिरहेको छौँ। एउटै इन्भेस्टरले आज लिएर जान्छ, फेरि हराउँछ, 7 दिनमा आउँछ, फेरि पनि फ्रीमा पाउँछ। त्यहाँनिर 150 रुपियाँ प्लस कुरियर गर्नुपर्ने 50 रुपियाँ चार्ज लिन्छ। त्यसपछि स्टेटमेन्ट चाहियो भने त्यहाँनिर 200 रुपियाँ पर स्टेटमेन्ट प्लस कुरियर चार्जको कुराहरू छ। भने नन बिएसडिए क्लाइन्टको लागि त्यहाँनिर उसले एएमसी मासिक रूपमा लिन्छ, डिम्याट एकाउन्टको प्रत्येक महिना 50 रुपियाँ लिन्छ। भने जिरोदाको कुरा पनि एकदमै आउँछ, जिरोमा काम गर्ने उसले हो। जिरोमा फ्री इक्विटी डेलिभरी जिरोमा काम गर्छ भने इन्ट्राडे र फ्युचर एन्ड अप्सनको काम उसले 20 रुपियाँ पर ट्रान्जेक्सनमा गर्छ। तर उसको पनि रेभेन्यू सोर्सहरू छ त्यहाँनिर, किनभने यो गएको वर्षमा मात्रै उसको नेट प्रफिट मात्रै 18 अर्ब रुपियाँ छ। 40 अर्ब त उसले रेभेन्यू कमाएको छ। भनिसकेपछि त्यो 18 अर्ब रुपियाँको नाफा उसले जिरोमा काम गरेर कसरी कमायो त भन्दाखेरि उसकोमा फोन गरेर ट्रान्जेक्सन गर्यो भने 50 रुपियाँ लिन्छ, अनलाइन गऱ्यो भने 0, फोन गरेर गऱ्यो भने 50 रुपियाँ लिन्छ। त्यसै गरी कन्ट्र्याक्ट नोट्स जुन हामी क्लाइन्टलाई हरेक दिन कारोबारको बिल दिन्छौँ त्यो उसले फिजिकल एउटा प्रिन्ट गरेर दिनु पऱ्यो भने 20 रुपियाँ लिन्छ। त्यसै गरी उसको डेबिटमा ब्यालेन्स छ भने फ्री भने पनि एउटा अर्डर पञ्च गर्दाखेरि उसले 40 रुपियाँ ट्रान्जेक्सनको लिन्छ। त्यसै गरी एएमसी चार्जेसहरू उसको 200 रुपियाँ प्लस छ, त्यसले त्यहाँबाट उसको रेभेन्यूहरू आइरहेको अवस्था छ। भने बङ्गलादेशमा हामी हेर्छौँ भने बङ्गलादेशको टप 5 भित्र पर्ने केही ब्रोकरहरूमा पनि हेर्ने हो भने एकाउन्ट खोलेको 450 टाका, कमिसन 0.4% छ। आइपिओको सेयर बेच्यो भने 1% लिन्छ उनीहरूले। त्यसै गरेर ब्याङ्क बाहेक अरू वालेटहरूबाट पैसा ट्रान्सफर गर्दा त्यसमा पनि 1% एक्स्ट्रा चार्जहरू लिने गरेको छ। भने यो किसिमको उनीहरूको कमिसन बेस मात्रै इन्कम नभएर के भयो त भन्दाखेरि धेरै। त्यसै गरी अर्को पनि बङ्गलादेशकै केस भयो।
अब हामीले जहिले पनि हाम्रोमा के हुन्छ त भन्दाखेरि ब्रोकर कमिसन धेरै भयो भन्ने छ, यसलाई रिभाइज गर्ने कुरा पनि छ। हामी यो इन्डस्ट्रीमा आइकन 3 चोटि रिभाइज भइसक्यो, 1.5 देखि लिएर अहिले 0.4, त्यो पनि टोटल कमिसन। ब्रोकरेज मात्रै हेर्ने हो भने हामी म्याक्सिमम सिलिङै 32 पैसामा छौँ। अब के कुरालाई ध्यान दिनुपर्ने हो त, यो सबै हेर्दाखेरि हामी किन घटाइरहेका छौँ, किन घटाउनु पर्ने हो त, प्रपर स्टडी भएको छ कि छैन त, होइन? कुनै कुनै केसमा हामीले हतारमा यसरी घटाएको छौँ कि नेप्सीको इन्कमभन्दा सेबोको रेगुलेटरी फी नै धेरै छ। बोन्डको एउटा स्ल्याबमा हेर्ने हो भने नेप्से जस्तो बिजनेस इन्टिटीले जति कमाउँछ सेबोनले रेगुलेट गर्ने फी नै त्यहाँ धेरै आइरहेको छ। मान्छे हामीले प्रोपरली हेरेका छौँ कि छैनौँ त? र अर्को जहिले पनि यो 3 चोटि घट्दाखेरि रेगुलेटरको फी चाहिँ के हो त? किनभने इन्भेस्टरलाई राहत दिनुपर्ने हो भने मलाई लाग्छ बिजनेस इन्टिटीले मात्रै दिने होइन, रेगुलेटरले पनि दिनुपर्छ जस्तो लाग्छ। हामीले रेगुलेटर फी हामी सबै कुरा इन्डियासँग कम्पेयर गर्छौँ। इन्डियासँग कम्पेयर गर्ने हेर्ने हो भने इन्डियामा 1 करोड कारोबारमा 10 रुपियाँ लिन्छ भने हाम्रोमा 1500 रुपियाँ हुन्छ। म्हणजे 150 गुणाको त्यहाँ बढोत्तरी भयो। म्हणजे यो कुराहरू हामीले हेर्ने कि नहेर्ने त होइन, त्यसले गर्दा यो सबै कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को ओभरअल साइज अफ द मार्केट र टर्नओभर पनि हेर्नुपर्ने हुन्छ। हामीले जहिले पनि पब्लिकले उठाउने कुरा नर्थ अमेरिका, युरोप, भारत भन्छौँ, त्यहाँको मार्केटको साइज र हाम्रो मार्केटको साइज कति छ त हामीले त्यो हेरौँ होइन। त्यसरी क्लाइन्ट बेस हेरौँ, इन्डियाकै एउटा ब्रोकरको क्लाइन्ट बेस चाहिँ हाम्रो ओभरअल मार्केटको क्लाइन्ट बेसको 7 गुणा 8 गुणाले ठुलो छ। भनेपछि उसले फ्रीमा काम गरे पनि उसलाई त एउटा ट्रान्जेक्सनबाट 20 रुपियाँ 5 रुपियाँ आयो भने पनि उसले अरबौँ रुपियाँ कमाउन सक्छ। हाम्रोमा त्यो स्थिति छैन। त्यसले गर्दाखेरि क्लाइन्ट बेस पनि हेर्नु पऱ्यो। अर्को सोर्सेस एन्ड नेचर अफ रेभेन्यू र प्रोडक्ट भेराइटी पनि हेर्नु पऱ्यो। हामी इक्विटी बेस मात्रै छौँ, एउटै मात्रै सोर्स अफ रेभेन्यू छ ब्रोकरेज, अरू कहीँबाट पनि पैसा आउँदैन भने त्यसलाई पनि हामीले सधैँभरि के आधारमा समायोजन गरिराख्ने भन्ने हो। र अर्को 3-in-1 भर्सेस 2-in-1 ब्रोकर एकाउन्ट, यो कन्सेप्ट पनि हामीले बुझ्न जरुरी छ। इन्डियामा ब्याङ्कहरूले 3-in-1 ब्याङ्क सब्सिडाइजहरूले चाहिँ 3-in-1 ब्रोकर एकाउन्ट प्रोभाइड गर्छन्। त्यो भन्नुको अर्थ ब्रोकरको पैसा पनि क्लाइन्टले युज गर्दैन, क्लाइन्टको पैसा पनि ब्रोकरले युज गर्न पाउँदैन। अब त्यहाँनिर त्यो पैसा युज गर्न नपाएको कारणले उनीहरूले त्यसलाई कहाँबाट कम्पन्सेट गर्छन् त भन्दाखेरि हायर कमिसन। हामीले अघि देखिहाल्यौँ 0.5 सम्म कमिसन लिएको देखि। भने 2-in-1 भनेको जेरो दलै गर्ने जस्तो, डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्ट मात्रै लिङ्क हुने, ब्याङ्क एकाउन्ट लिङ्क नहुने। सेयर ट्रान्जेक्सन गर्नु पऱ्यो भने क्लाइन्टको आफ्नो खाताबाट ब्रोकरको खातामै पैसा पठाउनु पर्ने, अनि मात्रै अर्डर पहुँच्छ नि। र पैसा रिटर्न गर्दाखेरि पनि 24 आवर्सको चाहिँ उनीहरूले त्यहाँ प्रोभिजन राखेको, रिक्वेस्ट गरेर 24 आवर्समा मात्रै फिर्ता गर्नुपर्ने। त्यो हुँदाखेरि ठुलो एमाउन्ट चाहिँ जहिले पनि ब्रोकरको एकाउन्टमा रहिरहने र त्यहाँबाट उनीहरूलाई पार्सियली कम्पन्सेट हुने हुँदाखेरि उनीहरू चाहिँ जिरो कमिसनमा पनि काम गर्न रेडी भएको अवस्था देखिन्छ। त्यसले गर्दा यो कुरा पनि हामीले हेर्नु पऱ्यो। र अर्को फाइनेन्सियल कन्डिसन अफ लो पर्फर्मिङ ब्रोकर्स, हामीले जहिले पनि रिभाइज गर्दाखेरि नियमन त्यति बेला फेयर हुन्छ जति बेला सबभन्दा कमजोर पनि भएको छ। हामीले 2-4वटा धेरै कमाउने ब्रोकर, टप पर्फर्मिङ ब्रोकर्सलाई हेर्ने भन्दा पनि हामीले रिभाइज गर्दैछौँ भने त्यो लो पर्फर्मिङ ब्रोकर्सको स्थिति चाहिँ के हुन्छ त, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो सबै हेरेर हामीले रिभिजन गऱ्यौँ भने त्यो चाहिँ अलिकति सस्टेनेबल हुन्छ भन्ने लाग्छ। र अर्को रिस्क म्यानेजमेन्टको पार्टमा हाम्रोमा हेर्ने हो भने सायद नेपाल मात्रै यस्तो देश होला जहाँनिर बाँकीमा सेयर कारोबार गराइन्छ। फाइनेन्सियल सेक्टर उधारोमा, जहाँनिर चाहिँ दिनमा 10% को फ्लक्चुएसन हुन्छ, त्यो ठाउँमा हामी उधारोमा काम गर्छौँ। र त्यो उधारोलाई प्रोटेक्सन गर्ने हामीसँग एप्रोप्रिएट एडिक्वेट रुल्स एन्ड रेगुलेसन्सहरू पनि छैन। डिम्याट सुत्दा हामीले क्लाइन्टलाई मेरैमा फुल भन्न पाउँदैनौँ, जबकि त्यो एउटा एकदमै इम्पोर्टेन्ट रिस्क म्यानेजमेन्ट टुल हो। हामी इन्डियामा जान्छौँ, जति पनि हामीले अन्तको कुरा गर्छौँ, ब्रोकरकोमा डिम्याट नखोलिकन उसले कारोबारै गराउँदैन, किनभने त्यो एउटा ब्रोकरको लागि एप्रोप्रिएट रिस्क म्यानेजमेन्ट टुल हो। त्यसले गर्दाखेरि त्यो पनि छैन हाम्रोमा। 70% ट्रेड अलमोस्ट क्रेडिटमा हुने गरेको छ। पावर अफ एटर्नीको व्यवस्थै छैन। क्लाइन्टले सेयर बेच भन्छ, सेयर छ कि छैन हेर्न पाउने स्थिति पनि छैन, भनेको भरमा बेचिदिनुपर्ने भन्छ। सेटलमेन्ट ग्यारेन्टी फन्डलाई हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। अक्सन मार्केटलाई पनि हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। भले यो बिनिवलीमै व्यवस्था भएको निकै वर्ष भइसक्यो र नेप्सेले यसलाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ प्रतिवेदन बनाएकै पनि वर्षौँ भइसकेको अवस्था छ। र अर्को ब्रोकरको पैसा उठेन बेचेर रिकभर गरौँ त भन्दाखेरि त्यहाँनिर पनि फेसिलिटेसन छैन। बेच्ने बेलामा 25% लिएको खोइ प्रुफ ल्याउनु भन्नुहुन्छ। एउटा क्लाइन्टले बेचेर क्रेडिटमा 25% छ, उसले फर्दर अरू सेयर किनेको छ भने त्यही 25%लाई पनि मान्य हुनुपर्ने हो। त्यसलाई पनि चाहिँ इस्यु बनाएर बेच्न चाहिँ फेसिलिटेसन नभएको अवस्था छ। त्यसै गरी विलफुल डिफल्टर्सहरू क्लाइन्ट यहाँ हुन्छ, जस्तो ब्याङ्कमा पनि विलफुल डिफल्टर्स भइसकेपछि त्यहाँनिर के हुन्छ, कालो सूचीको व्यवस्था छ। यहाँ केही पनि व्यवस्था छैन। विलफुल डिफल्टर्स छ, ऊ आफै ब्रोकरलाई गाली गरेर हिँडिरहेको हुन्छ, बजारमा सडकमा उफ्रिरहेको हुन्छ। त्यहाँबाट पनि एउटा केही पनि रुल्स एन्ड रेगुलेसन हामीले बनाउन सकेका छैनौँ। अनसाइन्टिफिक ब्रोकर सस्पेन्सन रुल, क्लाइन्टको कारणले गर्दाखेरि ब्रोकरले टाइमली सेटल गर्न सकेन भने जसरी पनि सेटल चाहिँ गरिदिनुपर्ने हुन्छ फेरि, किनभने एउटा ब्रोकरले 10 रुपियाँ मात्रै पुऱ्याएन भने बजारको अरबौँको कारोबारकै रापसाप हुँदैन। हामीले प्रणाली त्यस्तो बनाएको छ। त्यो ब्रोकरको 10 रुपियाँ मात्रै छोडेर अरू सेटल गर्दा त हुने हो नि, त्यो पनि हामीले बनाएको छैनौँ। अनि त्यो 10 रुपियाँ राति 10 बजेसम्म पर्खेर भए पनि लगेर बुझाइदिनुपर्छ। अनि बुझाइदिइसकेपछि चाहिँ 3 दिन ब्रोकरलाई सस्पेन्ड गरिन्छ। यो कहीँ पनि छैन। सस्पेन्ड त्यति बेलासम्म गर्ने जति बेलासम्म ब्रोकरले अब्लिगेसन फुलफिल गर्दैन, बरु फाइनेन्सियल पेनल्टी गर्ने हो। हाम्रोमा चाहिँ 3 दिन चाहिँ सस्पेन्ड गरिन्छ। 3 दिन ब्रोकर सस्पेन्ड भनेको फेरि इन्भेस्टरको मोबिलिटीलाई हामीले यस्तो रिजिट गरिरहेको छौँ कि इन्भेस्टरले चाहने बित्तिकै एउटा ब्रोकर अर्कोमा जान सक्दैन। 3 दिन त्यो इन्भेस्टर पनि सस्पेन्ड हो भन्ने किसिमले बुझ्नुपर्ने हुन्छ। त्यो खालको प्रोभिजनमा हामी काम गरिरहेको छौँ भने
यो सबै हुँदाखेरि इन्क्रिजिङ साइज अफ डिफल्ट्स बढिराखेको छ, ब्रोकरले यति कमायो भन्ने छ, ब्रोकरकोमा डिफल्ट कति छ भन्ने कुरा कहीँ पनि सोधिखोजी नै होइन। अब 5 वर्षमा हामीले के गर्ने त होइन, मैले ब्रोकरभित्रमा बसेर कुरा गर्छु, हाई लेभलको मैले कुरा गरिनँ। अब हाम्रो प्लान के छ त भन्दाखेरि मार्केट एक्सेस बढाउने, इन्भेस्टर बढाउने, त्यसपछि सर्भिस क्वालिटी इम्प्रुभ गर्ने, ब्रोकरहरूको अर्गनाइजेसनल क्यापेसिटी डेभलप गर्ने, इम्प्लोइ क्यापेसिटी डेभलप गर्ने, सोर्स अफ रेभिन्यू डाइभर्सिफाई गर्ने, मार्केट इन्टिग्रिटी ट्रस्टलाई इन्हान्स गर्ने र इन्भेस्टर अवेरनेस र एजुकेसनलाई चाहिँ इम्प्रुभ गर्ने। अब यो गर्नको लागि के गर्ने त भन्दाखेरि जोग्राफिकल प्रेजेन्स हामीले बढाउनै पर्ने हुन्छ। अब जोग्राफिकल प्रेजेन्स बढाउन सेबनले के चाहन्छ भन्ने कुरा हामीले आजसम्म बुझेका छैनौँ। सेबनसँग एप्रोप्रिएट प्लान एन्ड पोलिसी छ कि छैन त होइन। यसपालिको नीति तथा कार्यक्रममा पनि ब्रोकर सङ्ख्या थप्ने भन्ने कुरा आयो, तर एक्सेस कसरी बढाउने त शाखा खोल्ने हो कि के गर्ने हो कि भन्ने कुरा आयो। वार्षिक कार्यक्रममा त्यो कुरा आउनु पर्थ्यो जस्तो लाग्छ, किनभने हामीले आइपिओ चाहिँ 77वटा जिल्लाको क्लाइन्टलाई पुर्याएको छौँ भने सेकेन्डरी मार्केट पुर्याउनको लागि हामीसँग खोइ त योजना। ब्रोकर थप्ने भन्ने आएको छ, कतिवटा ब्रोकर थप्ने, तिनीहरूलाई काठमाडौँमै कार्यालय खोल्न दिने हो कि एक्सेस बढाउनको लागि काठमाडौँ बाहिर मात्रै कार्यालय खोल्न दिने हो? यो कुरामा सेबन स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि 77वटै जिल्लामा हामी प्रेजेन्स हुन चाहन्छौँ, 77वटै जिल्लामा गएर हामी सेवा प्रवाह गर्न चाहन्छौँ र फाइनेन्सियली भाइबल भएको हरेक लोकल बडीमा हामी ब्रान्चै खोल्न चाहन्छौँ। त्यसै गर्दा हरेक लोकल बडीमा चाहिँ हामी अरू डिफ्रेन्ट मिडियमबाट अथराइज रिप्रेजेन्टेटिभको माध्यमबाट हुन्छ कि सब ब्रोकरको माध्यमबाट हुन्छ कि एजेन्ट्स भर्चुअल ब्रान्चेसहरू भिडियो केवाइसी केबाट हुन्छ, त्यो माध्यमबाट हामी हरेक लोकल बडीमा पुग्न चाहन्छौँ र सँगसँगै एजेन्ट भिडियो केवाइसीको मार्फतबाट अब्रोडमा बस्ने इन्भेस्टरहरूको लागि पनि हामी चाहिँ सेवा प्रवाह गर्न चाहन्छौँ। यसमा चाहिँ केही डिपेन्डेन्सीजहरू छन्। एउटा डिपेन्डेन्सी भनेको इजिङ ब्रान्च ओपनिङ प्रोसेस। ब्रान्च ओपनिङ प्रोसेसलाई चाहिँ एकदमै सहज बनाउनु पऱ्यो। मैले थोरै टाइम बरो गरेँ एक्स्ट्रा, त्यसको लागि म सरी पनि भने। ब्रान्च ओपनिङ प्रोसेस एकदमै टाइम कन्ज्युमिङ र ड्युअल अथोरिटी छ हाम्रोमा अहिले। सेबनले गएर हेर्नुपर्ने, उसले ओके छ भनिसकेपछि फेरि नेप्सेले गएर हेर्नुपर्ने। सेबनले भनेको कुरा नेप्सेले काट्नै सक्छ कि सक्दैन भने किन गएर हेर्नु पऱ्यो होइन। यो कुरालाई हामीले किन ओभरकम नगर्ने। र अर्को एउटा ब्रान्च खोल्नको लागि 12 महिना 14 महिना लाग्ने होइन। 12 महिना 14 महिनामा त कतिवटा कम्पनी आएर यहाँ आइपिओमा गइसके, कतिवटा ब्याङ्कहरू त मर्जै गरेर चाहिँ कारोबार पनि सुरु गरिसके। एउटा ब्रोकरको जाब ब्रान्चलाई स्वीकृति दिनको लागि 14 महिना किन लाग्ने? र अर्को सोर्स अफ रेभेन्यू डाइभर्सिफाई गर्ने भनेको छौँ हामीले। ब्रोकरेजको पोर्सन चाहिँ हाम्रो टोटल इन्कममा हामी 50% भन्दा कम होस् भन्ने चाहन्छौँ। अरू सर्भिसहरूबाट चाहिँ हामीलाई चार्जेस र फिजहरू आओस्, त्यसको लागि व्यवस्था होस् भन्ने हो। एडिसनल सर्भिसेस हामीले दिन खोजेको मार्जिन ट्रेडिङमा पनि आज यहाँ अवसर पनि राम्रो जोडिएको छ। राष्ट्र ब्याङ्कबाट पनि प्रकाश सर हुनुहुन्छ यहाँनिर। एउटा एप्रोप्रिएट मोडल हुनु पऱ्यो जहाँनिर चाहिँ लङ टर्मको लागि चाहिँ फन्ड एभाइलेबल हुने र त्यो फन्डलाई चाहिँ हामीले प्रोभाइड गर्ने। त्यसको लागि फन्ड एभाइलेबिलिटीको लागि राष्ट्र ब्याङ्कको पनि रोल हुने हुँदाखेरि यहाँनिर राष्ट्र ब्याङ्क सेबनको बिचमा चाहिँ एप्रोप्रिएट कोअर्डिनेसन भयो भने यो प्रोडक्ट अगाडि बढ्न सक्ला। त्यसै गरी पिएमएस, एडभाइजरी, वेल्थ म्यानेजमेन्ट, कर्पोरेट फाइनेन्स, त्यसै गरी फाइनेन्सियल प्रोडक्ट डिस्ट्रिब्युटर, सेक्युरिटिज डिलर, क्युआई अन्डरराइटिङ के हुन्छ त पोसिबल होइन। यो सबै कुराहरू हामी गर्न चाहन्छौँ आगामी 5 वर्षमा। त्यसै गरी मोर प्रोडक्ट्सहरू, इन्ट्राडे, सेक्युरिटिज लेन्डिङ, बोरोइङ, बेसिक डेरिभेटिभ प्रोडक्ट्सहरू, इन्डेक्स फन्ड, एटिएफ, रिट्सहरू, यो सबै कुरामा पनि हामी सर्भिस दिएर चाहिँ क्लाइन्टलाई अगाडि बढाउन चाहन्छौँ। यो सबै कुरा हामी गर्न पनि सक्छौँ, किनभने 29 वर्षमा नेप्से सेबनले जे मार्केटमा लिएर आएको छ त्यो सबैलाई हामीले रोल ओभर गरेकै छौँ मार्केटमा। एकदम इफिसियन्टली, स्मुथली, प्रभावकारी रूपमा त्यो सबै प्रोडक्टहरू मार्केटमा लगेर डेलिभर गरेकै छौँ। त्यसले गर्न सक्छौँ। तर यो गर्न पनि हामीलाई केही डिपेन्डेन्सीहरू के छ त भन्दा ह्युमन रिसोर्स हामीले डेभलप गर्नै पर्ने हुन्छ, किनभने यो सबै कुरामा एक्सपिरियन्स भएको ह्युमन रिसोर्स हाम्रो देशमै छैन। त्यसले गर्दाखेरि यो डेभलप गर्न हाम्रो लागि एउटा च्यालेन्ज हो। अर्को फेसिलिटेसन फ्रम रेगुलेटर, लिगल पर्सपेक्टिभबाट यो सबै कुराको लागि बाटो खोल्नु पऱ्यो र प्रोएक्टिभनेस अफ एक्सचेन्जको पनि चाहिन्छ। किनकि प्रोडक्टहरू डेभलप गर्ने भन्ने बित्तिकै नेप्सीको जुरिस्डिक्सनभित्र पऱ्यो। नेप्सीले प्रोडक्ट र टेक्नोलोजी डेभलप नगरिन्जेलसम्म फेरि नयाँ प्रोडक्टहरू रोल आउट हुँदैन मार्केटमा। अब हाम्रो बिजनेस क्यापेसिटी डेभलपमेन्टको लागि सफिसियन्ट क्यापिटल, बिजनेस रिस्क एब्जर्भ गर्नको लागि हामी डेभलप गर्दै जान्छौँ र बिजनेस एक्सपेन्सनको लागि पनि। र यसमा चाहिँ अलिकति मेरो रिक्वेस्ट चाहिँ के हो त भने यो पेडअप भन्दा पनि हामी नेटवर्कको कन्सेप्टतिर चाहिँ हामी सिफ्ट हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले पेडअप भनौँ जस्तो इक्जाम्पलको लागि सर्टेन एउटा फिगर लिएर जस्तो 15 करोड 20 करोड भनेर कुनै एउटा बिजनेस गर्न दिउँ पेडअप क्यापिटल भनेर, भोलि त्यो एमाउन्ट चाहिँ 10 रुपियाँले मात्रै घट्यो भने त्यसको लिगल इम्प्लिकेसन के हो त? सुरु गर्न चाहिँ सर्टेन चाहिने, त्यो घटेको अवस्थामा चाहिँ उसले त्यो गर्ने योग्य हुने कि नहुने। त्यसले गर्दाखेरि हामी नेटवर्कको कन्सेप्टमा गयौँ भने त्यो अलिकति भ्यालिड हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेटवर्कको कन्सेप्टमा हामी जाउँ भन्ने हो। र अर्को चाहिँ हामी यो हामीले गर्ने बिजनेसको रिस्कको आधारमा चाहिँ हामी रिस्क बेस्ड क्यापिटल फ्रेमवर्कमै जान चाहन्छौँ। आजको दिनसम्म त खासै रिस्की बिजनेस हामीले गर्नै पाएको छैन, कि डिस्काउन्ट ब्रोकरको रूपमा हामी काम गरिरहेको छौँ। तर अघि हामीले भनेको सबै कुराहरू गर्दाखेरि रिस्क पनि बढ्दै जान्छ र त्यो रिस्क प्रोपरली म्यानेज गरेन भने त्यसले मार्केटलाई पनि असर गर्छ। त्यसले रिस्क बेस्ड क्यापिटल फ्रेमवर्कमा पनि हामी जान चाहन्छौँ। त्यसको लागि रेडी छौँ, रेगुलेटरले त्यसमा प्रोभिजनहरू गरिदिने हो भने। र स्टेट अफ द आर्ट टेक्नोलोजिजहरू इम्प्लिमेन्ट गर्ने, त्यसमा चाहिँ इन्डिभिजुअली म्यानेज ओएमएस, अर्डर म्यानेजमेन्ट सिस्टम, रिस्क म्यानेजमेन्ट सिस्टम र अदर सिस्टमहरू हामी
म्यानेज गर्न चाहन्छौँ। इन हाउस नै हामी डेभलप गरेर डिप्लोय गर्न चाहन्छौँ। तर यसको लागि पनि डिपेन्डेन्सी के छ त भन्दा हाम्रो एपिआई पोलिसीले यो सबै बाटोहरू चाहिँ खुलाइदिनु पऱ्यो। आजको एपिआई पोलिसी पनि कस्तो छ भने कुनै एउटा निश्चितलाई लगेर चाहिँ आफ्नो व्यवसाय मेरो यो हेर्दै भनेर बुझाइदिनु पर्ने खालको पोलिसी हामीले पाइरहेका छौँ। त्यो नभएर चाहिँ हरेक ब्रोकरलाई चाहिँ फ्रिडम हामीले छोडिदिनु पऱ्यो ताकि हामीले आफै एउटा आइटी टिम इस्टाब्लिस गरौँ र हामीलाई चाहिने सिस्टमहरू सबै आफै डेभलप गरेर डिप्लोय गर्न पाऊँ भन्ने हो। र अर्को मोडर्न इफिसियन्ट फिजिकल इन्फ्रास्ट्रक्चरहरू र सँगसँगै फरेन स्ट्राटेजिक पार्टनर्सहरू पनि हामी ल्याउन चाहन्छौँ। किन हामीलाई नलेज, किन हामीलाई अघि धेरै हाई साउन्डिङ बिजनेसहरू सर्भिसेसहरूको कुरा गऱ्यौँ, त्यो सबैको लागि हामीलाई ह्युमन रिसोर्स नलेज ट्रान्सफरहरू पनि चाहिन्छ। त्यसले गर्दाखेरि फरेन स्ट्राटेजिक पार्टनरको लागि बाटो खुलाइदिउँ भने त्यो अलिकति स्मुथली जान्छ होला। र अर्को चाहिँ पब्लिक अफरिङ, हामी आइपिओमै जान चाहन्छौँ। अहिले यहाँ खालि प्रणालीलाई चाहिँ नियमावली प्रबन्धपत्र संशोधन गरेर लिमिटेड किन बनाइएन भन्ने आवाज उठिरहेको छ। त्यो मात्रै होइन, हामी रियलमै पब्लिकमा सेयर इस्यु गर्न चाहन्छौँ। त्यसको लागि पनि केही रुल्स एन्ड रेगुलेसन्सहरू एमेन्ड होस् र क्यापेसिटी डेभलपमेन्टको लागि एक्सपोजर भिजिट्सहरू गर्ने र फरेन काउन्टर पार्ट्सहरूसँग चाहिँ रिलेसनसिपहरू इस्टाब्लिस गर्ने पनि हाम्रो योजना छ 5 वर्षको लागि। र इम्प्लोइ क्यापेसिटी डेभलपमेन्टको लागि हामीले देखेको अबको 5 वर्षमा 10,000 इम्प्लोइ हामीलाई चाहिन्छ भन्ने लागेको छ। त्यो साइजको हामी वर्कफोर्स डेभलप गर्छौँ र हरेक इम्प्लोइमा चाहिँ मार्केटको नलेजको सम्बन्ध, क्यापिटल मार्केट नलेज सम्बन्धी इन्कल्कुलेट गर्ने, उनीहरूलाई पढाउने, सिकाउने, त्यसरी टेक्निकल नलेजहरू इम्प्रुभ गर्ने, कोड अफ कन्डक्ट र मार्केट इन्टिग्रिटी, किनभने यो एकदमै सेन्सिटिभ एरिया हो। यहाँनिर हाम्रो कर्मचारीमा चाहिँ इन्टिग्रिटी राम्रो भएन भने यसले मार्केटकै विश्वसनीयतामा आँच ल्याउँछ। त्यसले गर्दा त्यो पनि कसरी डेभलप गर्ने भन्ने प्लान बनाएर अगाडि बढ्न चाहन्छौँ। कस्टमर ह्यान्डलिङदेखि लिएर सेलेक्सन रिटेन्सन अफ क्वालिफाइड एन्ड बोनाफाइड ह्युमन रिसोर्सेस र इस्टाब्लिसमेन्ट अफ इन्स्टिट्युसन फर इम्प्लोइ ट्रेनिङ एन्ड सर्टिफिकेसन। हाम्रोमा आज के हो भने क्यापिटल मार्केट हो, कोही काम गर्न आउँदैछ भने ऊ कहीँबाट सर्टिफाइड छ कि छैन भन्ने नै छैन, उसँग त्यो खालको नलेज छ कि छैन भन्ने नै छैन। त्यसले गर्दाखेरि एउटा इन्स्टिट्युट इस्टाब्लिस गरेर हुन्छ कि के गरेर हुन्छ इम्प्लोइलाई त्यो क्वालिफाइड इम्प्लोइ डेभलप गर्ने पनि योजना छ। र अन्तिममा इन्भेस्टर एजुकेसन र इन्भेस्टर एजुकेसनको लागि हामीले इस्टाब्लिसमेन्ट अफ ई लर्निङ सेन्टर, अहिले सबै यो मिडियाको जमाना छ, फिजिकली ठाउँ ठाउँमा कुदेर जाँदाखेरि खासै प्रभावकारी नहुने भन्ने किसिमले हामी डिजिटली जाने भनेर यसमा हामी अगाडि बढिसकेका पनि छौँ। केही दिन बेला हामी रोल ओभर पनि गर्छौँ मार्केटमा। तर 5 वर्षभित्रमा हामीले के गर्ने त भन्दाखेरि सिम्पल टु कम्प्लेक्स अडियो भिजुअल लर्निङ मेटेरियल्सहरू बनाउने, इबुक्सहरू चाहिँ प्रोभाइड गराउने इन्भेस्टर्सहरूलाई, र पब्लिकेसन एन्ड डिसेमिनेसन अफ बुक्स एन्ड अदर एजुकेसनल मेटेरियल्सहरू, र त्यसै गरेर सर्ट मुभिज र टेलिफिल्म्सहरू बनाउने र एकदम प्रभावकारी हुने केसमा मात्रै चाहिँ हामीले फिजिकली गएर प्रोग्राम, सेमिनार, वर्कसप, ट्रेनिङ्सहरू गर्ने भन्ने हाम्रो योजनाहरू यो छ 5 वर्षको लागि। Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58।